आदरणीय दर्शकवृन्द नमस्कार। आरम्भको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज हामी आरम्भको 16औं र यो सिजनको अन्तिम श्रृङ्खलामा छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। विश्वप्रकाश शर्मासँग हामी आजको कार्यक्रममा आउँदो नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसले अपोजिसनल पोलिटिक्स कसरी निर्वाह गर्छ र नेपाल जुन ढङ्गबाट ट्रान्जिसनबाट गुज्रिरहेको छ, केन्द्रीय र 3 तहको निर्वाचन गरिसके पश्चात यो ट्रान्जिसनलाई नेपाली काङ्ग्रेसले म्यानेज गर्नलाई कसरी आफ्नो भूमिका निर्वाह गर्छ, साथसाथै नेपाली काङ्ग्रेसभित्र देखिएका विवादहरूको समायोजन र व्यवस्थापन उसले आगामी दिनमा कसरी गर्नेछ, यी विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। विश्वप्रकाश शर्माजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद समीरजी। तपाईँ पार्टीको एउटा महत्त्वपूर्ण निकायमा अहिले पुग्नु भएको छ र पिपुलको ठुलो एक्सपेक्टेसन्स पनि छ यहाँबाट। नेपाली काङ्ग्रेसले गत निर्वाचनमा जुन परिणाम भोग्यो त्यस पश्चात जुन किसिमको डिबेटहरू चलिरहेको छ, त्यो डिबेट आफैमा पूर्ण छ, अपूर्ण छ, के छ? अब नेपाली काङ्ग्रेस पार्टी राष्ट्रव्यापी रूपमा पराजित भएर फर्किए पछाडि स्वाभाविक छ नेपाली काङ्ग्रेस पार्टीभित्र त्यो पराजयको गहिरो समीक्षा गर्नका लागि छलफलहरू प्रारम्भ हुने कुरा बिल्कुल स्वाभाविक छ। जति घनीभूत हुनुपर्ने हो बाहिर, केन्द्रीय समितिको बाहिर, त्यो पनि पर्याप्त भइरहेको छैन मेरो बुझाइमा। र केन्द्रीय समितिको बैठक बसेर विस्तारित रूपमा यसमा त विषय प्रवेश पनि भएको छैन। बैठक भयो, माघको 4 र 5 गते 2 दिन बैठक भयो। त्यो बैठकमा पनि पराजयको सन्दर्भमा आफ्ना दृष्टिकोणहरू थुप्रै साथीहरूले राख्नुभयो, तर खास गरी त्यो बैठक तत्कालको सन्दर्भमा राष्ट्रिय सभाको निर्वाचनतर्फ लक्षित थियो। त्यसैले त्यो बैठकले निरन्तरता लिएर गहिरोसँग समीक्षा गरेर हामी पराजयको कारण 1, 2, 3 भनेर खोजी गर्ने र त्यसको अबको निदान के हो भनेर 1, 2, 3 खोजी गर्ने चरणमा पुगिसकेका छैनौँ। त्यसैले अब केन्द्रीय कार्य समितिको बैठक चाँडै नै बस्छ। बस्नुभन्दा पूर्व कहीँ युवाहरूको, कहीँ विद्यार्थीको, कहीँ बुद्धिजीवीहरूको, काङ्ग्रेसका शुभचिन्तकहरूको ठाउँ ठाउँमा छलफलहरू अझै घनीभूत हुनुपर्छ। ती छलफलहरू पर्याप्त रूपमा बहसहरूबाट सकारात्मक चिन्तनका साथ कि सबैले चाहनु भएको छ कि नेपाली काङ्ग्रेस रूपान्तरित हुनुपर्छ, यसरी चल्दैन। त्यसको निष्कर्ष पछाडि अब त्यो भयो एउटा विश्लेषण, चल्दैन, बदलिनुपर्छ। त्यसो हो भने हामी बदलिनु कसरी पर्छ भन्ने सन्दर्भमा चाहे मलाई लागेको होस्, चाहे अरू साथीहरूलाई लागेको होस्, केन्द्रीय कमिटी भित्रकालाई बाहिरकालाई लागेका सारा ठाउँ ठाउँ भएको छलफलहरूबाट ऊर्जा ग्रहण गरेर केन्द्रीय कार्य समितिले एउटा दृष्टिकोण बनाएर जानुपर्छ। टिप्पणी त कतिसम्म पनि भएको छ भने यहाँ अवगत नै हुनु होला। नेपाली काङ्ग्रेस चाहिँ तपाईँको जुन भ्यालुजको निम्ति स्थापित भएको थियो, अर्थात् भनौँ न प्रजातन्त्र, समाजवाद र राष्ट्रियता, यो नेपाली काङ्ग्रेसले भन्दै गरिआएको उसको चाहिँ मूलभूत सिद्धान्तहरू भए। अब त्यसमा प्रजातन्त्रको निम्ति अब लडिराख्नुपर्ने परिस्थिति चाहिँ समाप्त भएर गइसकेको छ, किनभने काङ्ग्रेसले नै प्रारम्भ गरेको होस् त्यो 7 सालदेखिको क्रान्ति अहिलेसम्म ल्याएर आइसक्दाखेरि मोरलेस नेपालका सम्पूर्ण दलहरू अहिले डेमोक्रेटिक प्रोसेस र प्र्याक्टिसेसमा छन्। त्यो सक्यो। संविधानले समाजवादको बाटोमा हामी अगाडि बढ्दैछौँ भन्ने कुरो ग्यारेन्टी गरिसकेका छ। राष्ट्रियता नेपालका कम्युनिस्टहरूले लगिसके। नेपाली काङ्ग्रेससँग अब के बाँकी छ? नेपाली काङ्ग्रेस पार्टीको स्थापना कालमा जे उद्देश्य थियो कि लोकतान्त्रिक प्रक्रियाबाट, अहिंसाको मार्गबाट नेपाल देशको समृद्धिको लागि एउटा साझा राजनीतिक दस्तावेज निर्माण गर्ने, त्यो साँचो अर्थमा अहिले साझा भएको छ। नेपाली काङ्ग्रेस पार्टीको मात्रै होइन, जडसूत्रीय चिन्तनको दस्तावेज बोकिरहेकाहरूले पनि आफूलाई रूपान्तरित गरेर अन्ततः बिपीको विचारको आलोकमा आफ्नो राजनीतिक दललाई पनि अहिलेको एजेन्डाहरूमा, आइडियोलोजीको द्वन्द्व छोडेर एजेन्डाको कुरामा एक ठाउँ आइपुगेको अवस्था छ। त्यो संविधान जारी हुँदै गर्दाखेरि असहमत रहेको पक्षले जहाँ आन्दोलन भइरहेको थियो मधेसमा, त्यो समूह पनि अन्ततः यसलाई अङ्गीकार गर्न आइपुगेको छ। त्यसैले धेरैलाई के परेको छ भने जे घोषित लक्ष्यहरू थिए नेपाली काङ्ग्रेसको, त्यो लक्ष्यले पूर्णता हासिल गरिसकेपछि अब काङ्ग्रेस योभन्दा अगाडि कसरी जान्छ, के आइडियोलोजी, के मुद्दाहरू लिएर जान्छ, तिनै कुराहरूको निरन्तरता मात्रै त एउटा राजनीतिक अभियानको
अर्को संस्करण हुनै सक्दैन। त्यसैले अहिले छलफल बिल्कुल यो स्वाभाविक तपाईँले प्रश्न गर्नुभएको छ। त्यसैले मैले यहाँ आइपुग्दै गर्दाखेरि हामी गहिरो समीक्षाको चरणमा प्रवेश गर्छौँ कि नेपाली काङ्ग्रेसले घोषणा गरेका लक्ष्यहरू जो प्राप्ति भए त्यसो हो भने अब हाम्रा अभिष्टहरू हाम्रा चाहिँ अभियानहरू कसरी अगाडि जानुपर्छ यो भन्दै गर्दाखेरि यसलाई सम्भवतः हामी यसलाई कुन ढङ्गबाट विश्लेषण गर्नेछौँ सुमितजी भने प्रजातन्त्र स्थापित हुनु र प्रजातान्त्रिक संस्कार स्थापित हुनुको बिचमा फरक हुन्छ। हामीले प्रजातन्त्रलाई स्थापित गरेका छौँ, त्यो एउटा प्रक्रिया भयो, तर त्यसबाट प्राप्त हुने परिणाम बमोजिम नेपाली काङ्ग्रेस आफैलाई नै या नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वलाई या नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि तहको उम्मेदवारहरूलाई जित्ने कुराको पछिल्तिर लाग्ने मनोविज्ञान सँगसँगै मतदाताले कम मत दिँदै गर्दा उपविजेता हुँदै गर्दा त्यसलाई ग्रहण गर्ने र सहयोगी बन्ने मनोविज्ञान स्थापित गर्ने चरण प्रजातन्त्रको निमित्त, एउटा सुन्दर प्रजातन्त्रको निमित्त अक्षरमा लेखिएका धारा र उपधाराहरूमा मात्रै प्रजातान्त्रिक सौन्दर्य हुँदैन। त्यसलाई अभ्यासमा लिएर आउने राजनीतिक कर्मीहरूको सांस्कृतिक रूपान्तरणको चरण जुन हुन्छ त्यतातर्फबाट त्यसले प्रजातन्त्रलाई समृद्ध ठहर्याउँछ। त्यसकारण अब प्रजातान्त्रिक संस्कृतिको स्थापित गर्ने चरणको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। एक। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टीले उठाइआएको एउटा मुद्दा समाजलाई गाँसेर सँगसँगै लिएर जानुपर्छ। यो देश सबै भाषाभाषीको हो, सबै भेषभूषाहरूको हो, यो सबै पहाड मध्य सबै भूगोलको बराबर हो भनेर समाजलाई गाँस्ने एजेन्डा कुनै पनि अवस्थामा पुरानो हुँदैन। समाजलाई गाँसेर लिएर जान सक्छ जुन समाजले संसारका समृद्ध भएका देशहरू जसले त्यहाँभित्रका आफ्ना फरक मतहरूलाई गाँसेर लिएर जान सके तिनले नै चाँडो समृद्धि हासिल गरेका छन्। आफूभित्रका फरक मतहरूलाई म्यानेज गर्न जसले सकेनन् तिनले नै द्वन्द्व र टकरावमा आफूलाई पछाडि छोडेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसले समाजलाई गाँसेर लिएर जाने एजेन्डालाई हामी पुरानो मान्दैनौँ। त्यो एजेन्डामा पनि हामी आगामी दिनमा आफूलाई थप प्रष्ट बनाएर जान्छौँ। तेस्रो कुरो, संविधानमा हामीले समाजवाद उन्मुख भनेर लेखेका छौँ। दुईटा कम्युनिस्ट पार्टीहरू सरकारमा आउँदै गर्दा उनले विश्वास गरेको समाजवादी शास्त्रीय कुराको तर्फ एउटा मनोविज्ञान कहीँ कुनै कोणबाट आउँछ भने त्योभन्दा भिन्न ढङ्गको हामीले स्थापित गर्न चाहेको समाजवादी राज्य व्यवस्था कस्तो हो भन्ने सन्दर्भको विषयको छलफल बहस अहिलेको सन्दर्भको अर्को हाम्रो यात्राको चाहिँ विषय बन्छ। त्यति मात्रै होइन, राजनीतिक रूपान्तरणको मैले भने, समाजलाई गाँस्ने कुरा भने, समाजवादको अबको सन्दर्भको व्याख्याको सन्दर्भमा हामीले जाने कुरो भने, यी सबै कुरो गर्दै गर्दा एउटा सिङ्गो नेपाल देशको राष्ट्रियता अबको सन्दर्भमा नेपालले दुईटा बढेका छिमेकीहरू ट्विन टावर जस्ता भएका अग्ला छिमेकीहरूको बिचमा बसेर नेपाल देशले कसरी सन्तुलनका साथ र सिङ्गो नेपाली राजनीतिक दलहरूको एकीकृत मनोविज्ञानको बलमा राष्ट्रिय मनोबललाई अभिवृद्धि गरेर कसरी हामी दुईटा छिमेकीहरूबाट लाभान्वित हुन सक्छौँ या कतिपय छिमेकीहरूका दुईटै छिमेकीहरूका कतिपय आकाङ्क्षाहरू हाम्रा सन्दर्भमा रुचिको या चाहनाको भन्दा अलिक पर गएर कुन सन्दर्भमा अलिक बढी उहाँहरूको भूमिकाहरू भन्छ त्यसलाई कसरी हामी निश्चित साइजहरूमा राख्न सक्छौँ र कसरी हामी अहिलेको ग्लोबलाइजेसनको यो जमानामा दक्षिण एसियाको यो मुलुकलाई हामी एउटा स्वतन्त्र, स्वायत्त, समृद्ध, शान्त, स्थिर बनाएर जान सक्छौँ। यो यात्रा टुङ्गिएको छैन, संविधानको कार्यान्वयन भएको छ र यसले नवीन यात्रा प्रारम्भ गर्दैछ र नेपाली काङ्ग्रेसले यिनै कुराहरूलाई सूत्रबद्ध गरेर आजको सन्दर्भमा आफूलाई थप प्रस्ट्याएर थप प्रखर बनाएर लिएर जान्छ। यहाँले जुन यो तीनदेखि चारवटा जुन बुदाहरू मलाई भन्नुभयो अहिले भर्खर, त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण मेरो बुझाइमा किन भन्दाखेरि अरू बुदाहरूमा हामी छलफल गर्न सक्छौँ। एक नम्बरको बुदा सांस्कृतिक परिवर्तनको कुरा गर्नुभयो, नेताहरूले नै आफूलाई कसरी परिवर्तन गरेर, पार्टीले आफूलाई कसरी परिवर्तन गरेर लिएर जान सक्छ भन्ने कुरो र पछिल्लो समयमा खास गरी 2046 साल पछाडि सबभन्दा विकृत स्थिति नेपालमा अब यो नेपाली काङ्ग्रेससँग मात्र सम्बद्ध भएन, आम पोलिटिकल पार्टिज र उनीहरूको नेताहरूले देखाएको आचरणहरूसँग सम्बन्धित भएको कुरा भयो। त्यस्तो परिस्थितिबाट यो पछिल्लो समयकै चाहिँ तपाईँहरूको निर्वाचनमा जाँदै गर्दाखेरि पार्टीको टिकटहरू खरिद बिक्री भए, पुराना नेताहरू समेत त्यसमा चाहिँ इन्भल्भ भएको सम्म तथ्य बाहिरहरू आए। यस्तो परिस्थितिमा सांस्कृतिक रूपान्तरण कसरी सम्भव देख्नुहुन्छ यहाँले? त्यसैले त सांस्कृतिक रूपान्तरणको चाहिएको हो, ठिक हो, त्यसमा कसैको असहमति भएन, सम्भव कसरी देख्नुहुन्छ त्यसो? अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले बडा शून्य जमिन जहाँनिर लोकतन्त्रको कुनै आवाज अभिव्यक्त हुन पाउँदै गर्दा जेल या फाँसी या गोली स्वीकार्नु पर्थ्यो, त्यो जमिनमा प्रजातन्त्रको दियो बाल्न सक्यो, प्रजातन्त्रको वृक्ष रोप्न सक्यो,
त्यसलाई स्थापित गर्न सक्यो, अनेकौँ आँधी हुरी हुन्डरीहरूको बिचबाट त्यसलाई जोगाउन सक्यो। त नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा त्यो आत्माको खोजी गर्नुपर्छ। त्यो आत्मा भनेको देशभरिमा छरिएर रहेका हजारौँ छन् नेपाली कङ्ग्रेस पार्टीप्रति निष्ठावान रहेर जीवन दिएकाहरू। जीवन दिनु भनेको मृत्यु हुनु मात्रै होइन। एउटा मान्छेले आफ्नो सम्पूर्ण जीवन बुढेसकालसम्म पुगेको छ, उसले शहादत भएर कहीँ गोली खाएको छैन, अलग कुरा हो। तर उसले सम्पूर्ण जीवन निष्ठामा अर्पित गरेको छ, तर कुनै पदको आकाङ्क्षा भन्दा पर या उसलाई न्याय गरिनुपर्ने चाहिँ जिम्मेवारी भन्दा पर ऊ छुटेको छ भने उसले सम्पूर्ण जीवन जुन बिताएको छ नि त्यो पनि एक ढङ्गको शहादत। त त्यहाँ रहेको त्यो आत्मा खोजी गर्यो कङ्ग्रेसले भने हामी हिजो लोकतन्त्रको बिउ रोप्न सक्नेहरू, दियो बाल्न सक्नेहरू, एउटा उज्यालो लोकतान्त्रिक संस्कार बनाउनलाई हामीले प्रारम्भ बिन्दु त्यही हृदयहरूबाट गर्न सक्छौँ। र हामीले गरेनौँ भने प्रजातन्त्र निरस व्यवस्था बन्छ। त्यसैले मैले सुमितजी बेला बेला भन्ने गरेको छु, प्रजातन्त्रलाई शास्त्रीय रूपमा व्याख्या गरेर मात्रै हुँदैन। सामान्यतया प्रजातन्त्र भनेको के हो भन्दा बोल्न पाउने व्यवस्था भनेर हामीले संसारभरि बुझाएका छौँ। तर आजको युगमा आउँदै गर्दा त्यो क्लासिकल कुरा गरेर मात्रै हुँदैन। 1 लाख मान्छेले काठमाडौँको सिंहदरबारको अघिल्तिर जुलुस प्रदर्शन गर्न पाए, त्यसैले हेर मेरो देशमा प्रजातन्त्र छ कसैले भन्यो भने त्यो गलत हुन्छ। प्रजातन्त्र भनेको 1 लाख मान्छेको जुलुस निकाल्न पाउने व्यवस्था मात्रै होइन। केवल एउटा अदना नागरिकले सिंहदरबारको अगाडि उभिएर प्ले कार्डमा लेखेर सरकार मलाई अन्याय भयो मैले न्याय पाऊँ भन्दै गर्दा राज्यले सुन्छ कि सुन्दैन? सुन्यो, द्याट इज डेमोक्रेसी। एकजनाको मात्रै आवाज सुन्यो प्रजातन्त्र। त्यसैले लोकतान्त्रिक संस्कृतिको रूपान्तरणको निम्ति एक भएर देशभरि छरिएकाहरूको धेरैको भावनाहरूलाई सुन्ने सामर्थ्य यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले राख्नुपर्छ। नेपाली काङ्ग्रेसमा रूपान्तरण भनेको एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक पाटो यो पनि हो र त्यो हामी गर्न सक्छौँ, सक्नुपर्छ। सक्नुमा काङ्ग्रेसको भविष्य छ र लोकतन्त्रको भविष्य छ। ठिक हो। त्यसमा एउटा मैले जोड्न खोजेको कुरो के हो भन्दाखेरि अहिले पनि चाहिँ तपाईँको जुन मानिसहरूले नेतृत्वका बारेमा कुरा टिका टिप्पणी गर्छन्, आखिर यी तिनै नेतृत्व हुन् जसले चाहिँ तपाईँको पञ्चायत व्यवस्थाका विरुद्ध लामो चाहिँ तपाईँको सङ्घर्ष गरेर आएका हुन्, नजिकबाट जसले चिनेको छन्। कमसेकम 46 सालभन्दा अगाडिको यिनको चाहिँ तपाईँको निष्ठा, यिनको चाहिँ तपाईँको जीवनप्रतिको कमिटमेन्ट, त्यो भ्याल्युज, त्यो उनीहरूले अगालेका र समाजलाई देखाएको त्यो सपनाहरू त्यो आफैमा धेरैका निम्ति चाहिँ तपाईँको एउटा एक्जाम्पल थियो। र जुन ढङ्गबाट यो स्खलित भएको छ यो व्यक्ति विशेषको मात्रै दोष हो कि यसमा अरू पनि कारणहरू छन् कि त्यो कारणहरू भएका कारणले गर्दाखेरि अहिले यो तपाईँले जुन ट्रान्जिसन अथवा रिफर्मको जुन कुरा गर्नुभएको छ त्यसमा अगाडि बढ्नलाई कति एङ्गलबाट हामीले सोच्नुपर्ने हो, कहाँ हामीले चाहिँ हस्तक्षेप गर्नुपर्ने हो? पहिलो प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने ती मानिसहरू त्यत्रो निष्ठा पुगेको, त्यत्रो एक्जाम्पल भएका मानिसहरूको स्खलनको पछाडि उनीहरूको व्यक्तिगत मात्र कारण हो या अरू कारण छ? अब नेपाली काङ्ग्रेसप्रति निष्ठा राखेर बसिरहेका देशभरिका हजारौँ या काङ्ग्रेस पार्टीको मात्रै नभनौँ अरू पनि राजनीतिक आस्थासँग आबद्ध रहेका, त्यो आस्थालाई अगाडि बढ्नका लागि आफूलाई अर्पित गरेकाहरूको ठुलो तबका छ। त्यो तबकालाई दुईटा एङ्गलबाट हेर्न सकिन्छ। कतिपयले के भनिदिनुहुन्छ भन्दाखेरि भने सङ्घर्षका लागि ती काबिल थिए, संसदीय प्रतिस्पर्धाको जे प्रकारको समाज व्यवस्थाको मनोविज्ञान जुन प्रकारको चुनौतीहरू हो त्यसलाई सामना गर्न उनीहरू अयोग्य भए। कसैले त्यसो भनिदिनुहुन्छ। अब कसैले के सोचिदिनुहुन्छ गाउँमै बसेर भन्दाखेरि भने म चाहिँ योग्य छु तर मलाई चिन्नुपर्ने माथिल्लो केन्द्रको नेतृत्वले चिन्न सकेन। अथवा केन्द्रमा रहिरहेका कतिपयहरूले सोचिदिनुहुन्छ कि ऊ उचित त हो, सम्मानको पात्र त हो, तर ऊ सुयोग्य ढङ्गले शासन सत्ताको निमित्त आउन सक्दैन। यसमा आफ्नो कोणहरू समातेर हामी बसेका छौँ। कसैले यो समातेका छौँ र त्यसैमा आनन्दित छौँ, अर्कोले अर्को समातेका छौँ। सत्य र तथ्य के हो भन्दाखेरि भने एउटा राजनीतिक पार्टीले सङ्घर्षको चरणमा काबिल भएका सबै कार्यकर्ता सिर्जनाको चरणमा सुयोग्य हुन्छन् भन्ने सोच्नु त गलत हुन्छ नै। सङ्घर्षलाई जो काबिल थिए, मैले बेला बेला उदाहरण पनि दिन्छु सनाना गुजमाओको, जसले पूर्वी टिमोरको स्वतन्त्रता पछाडि जब न्युयोर्क एयरपोर्टमा पत्रकारले सोधे अब तपाईँ राष्ट्रपति बन्नुहुन्छ भन्दा उहाँले भन्नुभयो सङ्घर्ष गर्ने कला मसँग थियो, अब पूर्वी टिमोर निर्माण गर्नका लागि कुशल कालीगढी मस्तिष्क चाहिन्छ, किनभने ध्वंस र सिर्जनाको बिचमा फरक हुन्छ। कुशल कालीगढी मस्तिष्क मसँग छैन, पूर्वी टिमोरको भिडमा खोज्नुपर्छ होइन। त्यसले गर्दा अब सङ्घर्षबाट आएको एउटा नेतृत्वले माथिल्लो तहमा आयो र उसले सोच्यो कि म सिर्जनाको लागि काबिल छु, अनि उसले बाँकी सङ्घर्षमा रहेको सबलाई चाहिँ काबिल छैन भनेर सोचिदिन मिल्छ? बिल्कुल मिल्दैन। त्यसले गर्दा गाउँ गाउँमा रहेको
हरूले सङ्घर्षको बेलामा कार्य गरेकाहरूलाई हामीले सृजनाको कालमा कति पटक कति चाहिँ चरणहरूमा ठाउँहरूमा अवसरहरू उपलब्ध गराएर तिमीले गरेर हेर भन्ने अवसर दियौँ त भन्ने एङ्गलबाट पनि सोच्नु पर्यो। हामीले कसैलाई त्यो अवसर उपलब्ध नगराउने अनि त्यही सङ्घर्षको सँगैको अर्को साथी आएर माथिल्लो शासन सत्तामा पुगिदिने अनि उसलाई हेर्दै गर्दा माथिबाट के हेरिदिने भने यो कर्मका लागि योग्य थिएन। त्यसो भए योग्य भएकाहरूले चाहिँ कति योग्य ढङ्गले हामीले काम गरेका छौँ। त्यसले गर्दै गर्दा दोष सबैको छ, व्यक्तिको पनि दोष छ जो छुटेका छन्, ऊ सङ्घर्षका लागि यो फरक सङ्घर्षका लागि योग्य भएन होला, ऊ एउटा सङ्घर्षका लागि बनेको थियो भन्ने होला। दोष नेतृत्वको पनि छ, जसले सङ्घर्षमा सँगै रहेको साथीलाई छोडेर उसलाई काबिल देखेन, आफूलाई काबिल देख्यो होला। त्यसले गर्दै गर्दा यसलाई चाहिँ कसरी हेरिनुपर्छ भने यो वास्तवमा जटिल छ। यसलाई भावनात्मक रूपले पनि हेर्नुहुन्न, तर भावनात्मक कुरो छोडेर व्यवहारगत रूपमाले पनि हेर्नुहुन्न, आदर्श र व्यवहारको सन्तुलनको खोजीमा हेर्नुपर्छ। त्यसैले मैले यो कुरोलाई अघि सुरुवातमा उद्धृत गर्दै गर्दा के भनेको थिएँ भने काङ्ग्रेसको आत्मा कहाँ छ, काङ्ग्रेसको शरीर ठाउँ ठाउँमा छ, सिंहदरबारमा भयो, पार्टी केन्द्रमा होला, होइन, तपाईँको विभिन्न सङ्घ सङ्गठनको नेतृत्वमा होला, शरीर हो त्यो। तर काङ्ग्रेसको आत्मा भनेको त्यो गाउँमा रहेर वर्षौँदेखि काङ्ग्रेसका लागि निष्ठा गरेर एउटा पुरा जीवन अर्पित गरेर केवल सडकमा गोली खाएन होला, तर पुरै जीवन अर्पित गरेर एउटा ढङ्गको शहादत बाँचिरहेको छ नि, त्यहाँ छ आत्मा। त्यो आत्मालाई खोज्ने क्रम सुरुवात गरेर काङ्ग्रेसको रूपान्तरण पनि हुन्छ। किन विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1 को चुनाव हारिसके पछाडि काठमाडौँ आउनु अगाडि रूपन्देहीको सुरजपुरा गयो त? सुरजपुरा जानेर 40 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालादेखि लिएर सुशील कोइराला, शैलजा आचार्य, शेरबहादुर देउवाहरू सबै रहनुभएको बेलामा आक्रमण भएको थियो उहाँहरूमाथि पुष्पानन्द गिरीको आँगनमा। जहाँनिर रामप्रसाद चौधरी र यादवनाथ आलोक 2 जना मारिनु भयो, 156 जना घाइते हुनुभयो। त्यो माटोमा गएर मौन धारण गरेर सब साथीहरूको साथमा उभिएर म शपथ लिन आएको छु आधुनिक काङ्ग्रेस निर्माणको लागि, त्यो माटोमा किन भने त? त्यही कुरो त शपथ ग्रहण त अरूतिर पनि हुन सक्थ्यो नि, तर त्यही माटो किन पुग्न खोजे? किन चाहिँ 15 सालको निर्वाचनमा धादिङबाट उम्मेदवार बन्नुभएका नेपाली कङ्ग्रेसका नेता जगत प्रकाश जङ्सा मारिएको जमिनमा म चितवनमा पुगेँ त? प्रवक्ता पछि भनेको, त्योभन्दा अघि किन गए त? उहाँलाई अर्धमृत अवस्थामा चाहिँ गाडियो। बालकृष्ण समको ज्वाइँ बालकृष्ण समको छोरीले आत्महत्या गर्नुभयो। नवीन प्रकाश जङ्सा जगत प्रकाश जङ्साको छोरा भिजी बन्नु। अहिलेको समाजले नवीन प्रकाश जङ्सालाई चिन्छ, भाइस चान्सलर बन्नुभयो, तर उनको पिताजीलाई कम चिन्ला। त किन जगत प्रकाश जङ्सा मारिएको माटोमा गए त? त त्यो भनेको के हो? त्यो आत्माको खोजीको कुरा हो। त्यसकारणले नेपाली कङ्ग्रेस पार्टीले यो देशमा यति धेरै अथक सङ्घर्ष गरेको छ, तर सङ्घर्षको चरणसँग जोडिएको काङ्ग्रेसको आत्मालाई कहीँ छोडेर कहीँ शरीर उभिएर बनेको जस्तो अवस्था कतिपय ठाउँमा भएको छ। त्यसैले यो बेलामा काङ्ग्रेसको शरीर र काङ्ग्रेसको आत्मालाई गाँस्नुपर्ने र नवीन यात्रा प्रारम्भ गर्नुपर्ने र त्यो नवीन यात्रासँग अघि मैले भनेको 4-5 वटा कुरालाई लिएर काङ्ग्रेसलाई नवीन शक्तिका रूपमा, नयाँ समाजमा नयाँ शक्तिका रूपमा रूपान्तरण गर्नुपर्ने जरुरी छ। अब तपाईँले चाहिँ केन्द्र समितिका विभिन्न तहका नेताहरूसँग पनि यहाँको संवाद हुन्छ होला, नयाँ पुस्ताका अघिल्ला पुस्ताका नेताहरूसँग के सोच देख्नुहुन्छ केन्द्रीय समितिभित्रका नेताहरूमा? अब पार्टीको प्रवक्ता बन्नुभन्दा अगाडि पनि र लगत्तै पछि पनि मैले पार्टीको प्राय सबै नेताहरूसँग छलफल, मुख्य नेतृत्व पङ्क्तिसँग भेटघाट छलफलहरू गरेको छु। सबै एउटा निष्कर्षमा सहमत हुनुहुन्छ। त्यो भनेको के हो भने काङ्ग्रेस पार्टीलाई अब आधुनिक दलका रूपमा रूपान्तरित गर्नुपर्छ। तर आधुनिक दलका रूपमा रूपान्तरित गर्दै गर्दा जुन एकीकृत सोच, एकीकृत मनोविज्ञान, एकीकृत विश्लेषणको जुन कुरा हो नि, त्यो स्थापित हुन सकेको छैन, चाहे नेतृत्व तहमा होस् चाहे कार्यकर्ता तहमा। मैले पार्टीको केन्द्रीय नेताहरूलाई पनि, युवा साथीहरूलाई पनि अरू जिल्लामा जाँदा बोल्दै गर्दा पनि के भनेको छु भने हामी मात्रात्मक रूपमा कम बेसी दोषी छौँ। मैले भनेको छु साइजको नेतृत्व, साइजको श्रेय, साइजको नेतृत्व, साइजको दोष। स्वाभाविक छ तपाईँको केन्द्रीयको सभापति र टोलको सभापतिको बराबर भाग लाग्दैन, सफलताको श्रेयमा पनि र पराजयको दोषमा पनि साइज अनुसारै लाग्छ। तर हामीले अहिलेको सन्दर्भमा कम्तीमा गाउँमा, हुम्लाको गाउँमा टेलिभिजन हेरिरहेको एउटा काङ्ग्रेसको समर्थकलाई या मधेसको गाउँमा टेलिभिजन हेरिरहेको एउटा समर्थकलाई या रेडियोबाट, एफएमबाट, अनलाइनबाट सुनिरहेको, पढिरहेको काङ्ग्रेसको समर्थकलाई पहिला ढाडस दिन जरुरी छ। हामी हारेका छौँ, हामी सकिएका छैनौँ, हामीले यस्तो हार धेरै बेहोरेका छौँ। हामीले हार्दै पनि स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर हामीले सङ्क्रमणकालको अन्त्य गरेका छौँ र नेपाली कङ्ग्रेस पार्टीले यो हारलाई गहिरोसँग आत्मसमीक्षा गर्छौँ
दोषलाई हामी स्वीकार गर्छौँ, रूपान्तरण गर्छौँ, काङ्ग्रेसलाई आधुनिक बनाउँछौँ, तपाईँ दृढ मनोविज्ञानका साथ गाउँमा उभिनुहोस् है भनेर हामीले ढाडस दिने बेला हो नि। त्यो ढाडस दिँदा एकीकृत ढङ्गले दिनु पऱ्यो नि। दोष एक आपसमा लिएर छलफल गरेर जाने छैन। तर कतिपय ठाउँमा के भएको छ भने हामी एक आपसमा प्रश्न, एक आपसमा कुरा उठाएर मात्रै हामी कसरी गरिरहेका छौँ भने त्यसमा आनन्दित भइरहेका छौँ। तर तलको साथीभाइलाई दिनुपर्ने ढाडसमा कमी भएर त्यसैले पार्टीको नेताहरूसँग पनि मैले छलफल गर्दा यही कुरो भनेको छु। र नेताहरू पनि केमा हुनुहुन्छ भने रूपान्तरणमा जानुपर्छ। जबरजस्त ढङ्गले रूपान्तरण नगरी बिल्कुलै काङ्ग्रेसलाई अगाडि लिएर जान सकिन्न। अनि कार्यकर्ताहरूलाई ढाडस दिनु एउटा कुरा हो विश्वप्रकाशजी। तर मोरलेस एउटा चाहिँ तपाईँको के बुझाइ छ भन्दाखेरि जब पार्टीले गिरिजाप्रसाद कोइरालाहरूको चाहिँ तपाईँको पुस्ता पछाडिको पुस्तालाई चाहिँ एउटा अवसर दिएको थियो, चाहे त्यो शेरबहादुर देउवाहरूको केसमा हुन्छ अथवा चाहिँ तपाईँको उहाँहरू पछिका नेताहरूको केसमा। तर कस्तो भइदियो भन्दाखेरि उहाँहरू पनि चाहिँ तपाईँको पहिला त दलका नेताहरू हुन्थे, अब पछिल्लो समय आएर जिल्ले नेताहरू हुन थाले। यो जिल्ला चाहिँ फलाना नेताको, यसमा कसैले हातै हाल्न नहुने, यो अर्को जिल्ला अर्को फलाना नेताको भनेर यहाँहरूले चाहिँ 75 जिल्लालाई पार्टीका 75 जना महत्त्वपूर्ण नेताहरूको पल्टामा हालिदिनु भएको छ। तल्लो गाउँबाट आएको नेताहरूदेखि लिएर जिल्लाका अरू नेताहरू जो चाहिँ त्यो जिल्लाको नेतासँग पृथक मत राख्छ उसले त्यसरी काङ्ग्रेस भएर बाँच्न पाउने उसको त्यहाँ स्थानै छैन। यो अवस्थामा परिवर्तन कसरी गर्नुहुन्छ? होइन, परिवर्तन गर्ने भनेकै यस्तो घटनाक्रमहरूको पहिचान गरेर परिवर्तन गर्ने हो। किनभने नेपाली काङ्ग्रेस पार्टी, अघि मैले पनि विस्तारित रूपमा भने कि नेपाली काङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्छ। त लोकतन्त्रमा विश्वास गर्नु, लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्नु अनि लोकतान्त्रिक परिणाममा विश्वास गर्नुको बिचमा फरक हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस पार्टीको समग्र रूपान्तरणको निमित्त हामीले सूत्रबद्ध गर्नुपर्ने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 समस्याहरूभित्र यो पनि पर्छ। अब कुनै अमुक नेता कुनै भेगको प्रभाव राख्नुहुन्छ, कुनै जिल्लामा प्रभाव राख्नुहुन्छ। लोकतन्त्रमा त प्रभाव राख्ने कुरोलाई पनि हामीले अस्वीकार गर्न मिल्दैन। होइन, प्रभावलाई यहाँहरूले गलत ढङ्गबाट व्याख्या गरेर राख्नु भएको छ भन्ने बुझाइ छ। प्रभाव हुनु एउटा कुरा हो। प्रभाव हुनु भने त के हो भन्दाखेरि नेताले गरिदिएको निर्णयलाई आम कार्यकर्ताले सहर्ष स्वीकारेर त्यसलाई चाहिँ उसको प्रभाव हो नि त, लेजिटिमेट लिडर हो नि त हो त। तर त्यहाँनिर यदि तपाईँको समस्या देखियो भने त्यहाँनिर उसले चाहिँ प्रभाव होइन, यो त तपाईँको राणाशाही शासनभन्दा बढी चाहिँ हुकुम प्रमाङ्गी चाहिँ गर्नको निम्ति उसको दरबारमा गएर उपस्थिति जनाउनु पर्ने परिस्थिति आयो भने डेमोक्रेटिक सिस्टममा त्यसलाई चाहिँ तपाईँको लेजिटिमेट प्रभाव मान्नु, अथोरिटी एक्सर्साइज भन्न सकिँदैन। निश्चय नै तपाईँले भनेको कुरासँग एकदम सहमत छु। अहिले चाहिँ निश्चित अमुक नेताहरूले निश्चित सन्दर्भमा निश्चित धारणाहरू बनाइसक्दै गर्दा त्यो समग्रतामा पार्टीको धारणा बनिआएको छ होइन। अब अहिलेको ताजाभन्दा 2टा उदाहरण हेरौँ न। अलि अगाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भएपछि तत्कालीन सर्वाधिक लोकप्रिय प्रधानमन्त्री सुशील कोइरालालाई आम समाजको मनोविज्ञान के छ, आम देशभरिका कार्यकर्ताको भावना के छ भन्ने कुरालाई गहिरो ढङ्गले विश्लेषण नगरिकन त्यसबारेको कुनै रिफ्लेक्सन, तलको भावनाको चाहिँ कुनै कुरा चाहिँ केन्द्रमा प्रविष्ट नभइकन केही निश्चित नेतृत्व बसेर प्रधानमन्त्री पदको उम्मेदवार बनाइयो। भनेपछि त्यसलाई के गरियो भने मैले त्यही उदाहरणलाई लिएर मैले के भन्ने गरेको छु भने डेमोक्रेसी भनेको तपाईँको भोट हाल्ने व्यवस्था मात्रै होइन। डेमोक्रेसी भनेको त साँचो अर्थमा त्यसको आधुनिक व्याख्या के हो भने कुनै निर्णय त्यो सम्बन्धित राजनीतिक दलले गर्दै गर्दा त्यहाँ बहुसङ्ख्यक कार्यकर्ताको भावना प्रतिबिम्बित भएको छ कि छैन, र बहुसङ्ख्यक कार्यकर्ताको भावना प्रतिबिम्बित हुँदै गर्दा बहुसङ्ख्यक कार्यकर्ता मार्फत बहुसङ्ख्यक नागरिकको भावना चाहिँ आइपुग्दैछ कि छैन। त्यो हुन्छ एउटा लोकतान्त्रिक दलको लोकतान्त्रिक हुनुको मानक। 7 सालमा लडेको बिपीको पार्टी अथवा कम्युनिस्टको विश्वास गर्न सकिन्न, अथवा चाहिँ हामीले प्रजातन्त्र चाहिँ आन्दोलन गरेका छौँ, प्रजातान्त्रिक संविधान बनाएका छौँ भनेर एउटा दलको लोकतान्त्रिक कुराको मानक त्यो होइन। त्यसको मानक निर्णय प्रक्रियामा कति बहुसङ्ख्यकको भावना प्रतिनिधित्व भएको छ, पहुँच छ भन्ने एउटा पाटो हो। हामीले पनि त्यो कमी गरेका छौँ। अहिले अब यो भन्दै गर्दा टेलिभिजन हेरिरहनु भएको दर्शकलाई के पर्न सक्छ, खास गरी कम्युनिस्ट दर्शकलाई त के परिरहन सक्छ, गजब कुरा गरौँ, काङ्ग्रेसमा त कहाँ त्यस्तो साह्रो लोकतान्त्रिक केही थोरैले गर्दा रहेछन्। अहिले कमरेड प्रचण्ड र कमरेड केपी ओली 2 जना मध्ये एकजनाले एकता हुँदैन भन्नुभयो भने देशभरिका कार्यकर्ताले जुलुस लाएर एकता हुँदैन। 2 जनामा एकजना नेताले एकता हुँदैन भन्नुभयो भने हुँदैन, तर बाँकी सबले हुँदैन भने देशभरिकाले, तर प्रचण्ड र केपी ओली एक ठाउँ उभिनुभयो एकता हुन्छ भन्नुभयो भने एकता हुन्छ।
त्यसकारण यो हामीले लोकतन्त्रको संस्कृतिलाई अभ्यास गर्ने सन्दर्भमा केही निश्चित ठाउँमा मात्रै जुन पुर्याइ छोडिरहेका छौँ नि, तपाईँले गर्न खोजेको प्रश्न त्यही हो। कुनै जिल्लाको सन्दर्भ, प्रदेशको सन्दर्भ होइन, मैले सिङ्गै देशकै सन्दर्भ मैले भनिदिएँ। ठिक हो। त्यस कारणले गर्दा यो पनि हाम्रो अबको नेपाली काङ्ग्रेस पार्टीले प्रजातन्त्र स्थापना भयो, हाम्रो कर्तव्य सक्यो भन्दा होइन। प्रजातन्त्र स्थापना भयो, यो प्रजातन्त्र स्थापना भयो, यहाँभित्र हामीले चाहेका सबै चिज छन्। तर यसको व्यावहारिक कार्यान्वयनलाई आदर्शमा, व्यक्तिको निजी जीवनमा, पार्टीको रूपान्तर, पार्टीको चाहिँ निर्णय प्रक्रियाहरूमा, देशको सञ्चालनको सन्दर्भमा, सडकमा हिँडिरहेको मान्छेलाई छुने सन्दर्भमा, उसको भावनालाई बुझ्ने सन्दर्भमा, आफूलाई रूपान्तरित गर्ने, विपक्षलाई स्वीकार गर्ने, हारलाई स्वीकार गर्न सक्ने, करेक्सन गर्न सक्ने सन्दर्भमा यो पुस्तकमा, संविधानको पुस्तकमा लेखिएको कुराको व्यावहारिक प्रयोग जुन हो, लोकतान्त्रिक संस्कृति स्थापित गर्ने जुन प्रयोग हो, त्यो प्रयोगमा अब काङ्ग्रेसको अभिष्ट बन्ने हो। तपाईँले भनेको प्रश्नमा म त्यहाँ पुगेँ। भनेपछि अब नयाँ पुस्ताहरूले काङ्ग्रेसलाई भोलिको दिनमा पत्याउन सक्ने आधारहरू यही रिफर्ममा बेस्ड भएर यहाँहरूले प्रस्तुत गर्न चाहनुहुन्छ? निश्चय नै, निश्चय नै। अहिले मैले भन्दै गर्दा नेपाली काङ्ग्रेसको रूपान्तरण, किनभने काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको रूपमा मेरो टेबलमा रहेको जिम्मेवारी त्यही हो, मेरो भान्सामा रहेको सामग्री त्यही हो, मैले पकाउने त्यही हो। तर त्यसको अर्थ छिमेकको भान्सामा चाहिँ नमिठो पाकोस् मैले भन्नुहुन्न। छिमेकको भान्सामा मिठो पाकिरहेको छ पनि मैले भन्दिनँ। त्यहाँ पनि रूपान्तरणको जरुरी छ। त्यसकारण काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसभित्रको रूपान्तरणलाई अगाडि बढाउँदै गर्दा चुनाव हारेका छौँ, त्यसकारण रूपान्तरण त्यो मात्रै होइन। चुनाव जितेको दल छन्, त्यसकारण रूपान्तरण जरुरी छैन, त्यो पनि होइन। किनभने अहिले अभ्यासमा रहेका दलहरू हामी सबैले शानदार जित पनि देखेका छौँ र शानदार ढङ्गको भन्न मिल्ने पराजय पनि बिहोरेका छौँ। त्यसकारण अहिलेको सन्दर्भमा राजनीतिक दलको रूपान्तरण, राजनीतिक संस्कृतिको रूपान्तरण, राजनीतिकै रूपान्तरण, हामीले राजनैतिक परिवर्तन सुमिजी धेरै गऱ्यौँ। राजनैतिक परिवर्तन भयो, राजनीतिमा परिवर्तन कम भएको अवस्था छ। हामी त्यो मनोविज्ञानमा 7 साल अगाडिको शासकहरूको जस्तो भिडतन्त्रको मनोविज्ञानमा अहिले पनि थोर बहुत छौँ। हामी पञ्चायतलाई ढालिदिने अनि आफू महापञ्च बनेको जस्तो मनोविज्ञानलाई सोचिदिने त्यो अवस्थामा अहिले पनि छौँ। त्यस पछाडिको कारण बताउन सक्नुहुन्छ कि हो? त्यसको पछिल्लोको कारण भनेको त लामो तपाईँको वर्षौँ वर्षदेखिको अभ्यास हुने व्यक्ति केन्द्रित समाज अथवा दलविहीनताको समाज नै हो। अहिले पनि किन दलहरू दल जस्तो भएनन् भनेर कसैले प्रश्न गर्यो भने हामीले 104 वर्षसम्म के अभ्यास गऱ्यौँ? दलविहीनताको अभ्यास गऱ्यौँ, व्यक्तिको पूजालाई अभ्यास गऱ्यौँ, निर्दलीयतालाई अभ्यास गऱ्यौँ। एउटा छ नि हामी कहाँ जस्तो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार चुनावमा बनाएर जानुपर्छ, बडा सुन्दर कुरो। प्रधानमन्त्री को त अब नागरिकले फैसला गर्ने भनेर दलहरूले घोषणा गरेर जानुपर्छ भन्ने कुरो। तर सँगैमा अर्को पनि कुरो यो छ कि हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा पनि छैनौँ। तर पनि फेरि को प्रधानमन्त्री भनेर किन अनुहार राख्न खोज्छौँ भने त्यो पछिल्लोतिरको मनोविज्ञान के हो? त्यो फेसला हामी सेल गर्न चाहन्छौँ। अनि त्यो फेसला सेल गर्न किन चाहन्छौँ भन्दा त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो समाज अहिले पनि निश्चित दल र निश्चित आइडियोलोजीलाई मात्रै विश्वास गरिरहेको छैन। ऊ अहिले पनि केमा छ भन्दाखेरि भने व्यक्तिका पछि वर्षौँ वर्षदेखि हजुरबाउको अगाडिको पालादेखि हजुरआमाहरूकोदेखि हुँदै आएर विश्वप्रकाशको पनातीमा पुग्दै गर्दाखेरि पनि अन्ततः पोलिटिकल आइडियोलोजी यो भए पनि व्यक्ति चाहिँ को त भन्ने कुरो आउँछ। किनभने सत्य पनि हो, प्रजातन्त्र आफैमा सुन्दर बन्दैन, व्यक्तिहरूको सुयोग्यताले सुन्दर बन्छ। प्रजातन्त्र आफैमा बदनाम बन्दैन, व्यक्तिहरूको कमजोरीले बदनाम बन्छ। त्यहाँ व्यक्तिको खोजी हुने कुरो गलत होइन। डेमोक्रेसीमा व्यक्ति साह्रै महत्त्वपूर्ण कुरा हो। तर पनि हामी अमुक राजनीतिक दलको घोषणापत्रलाई, दृष्टिकोणलाई, हिजोको पृष्ठभूमिलाई, अबको दशक उसको सपनालाई, एक टिम स्पिरिटलाई होइन, व्यक्तिको कोही आएगा बदल देगा मेरा दुनियाँ, हामी कहाँ त्यो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भने तपाईँले अघि भन्यो कि किन त्यो भयो त, दलहरू त्यो भए भन्दै गर्दा यो क्लासिक यो फ्युडल रूपमा चाहिँ हुर्किएर आएको जुन चाहिँ यहाँभित्र छ नि मनोविज्ञान मानसिकता, त्यसको कारण टाइम लाग्छ। तपाईँसँग जोडिएको एउटा व्यक्तिगत सवाल छ, म यो त्यो कार्यक्रममा उठाउन चाहन्छु। त्यो के हो भन्दाखेरि काङ्ग्रेसले निर्वाचनमा हारको परिणाम भोगिसके पछाडि चाहिँ तपाईँको काङ्ग्रेसभित्र युवाहरूको एउटा दस्ता तयार भयो र उसले चाहिने पार्टी रिफर्म हुनुपर्छ र अब अघिल्लो पुस्ताका नेताहरूले चाहिने विश्राम लिनुपर्छ भन्ने एउटा अभियान चलाएका थिए र त्यो अभियानलाई चाहिँ तपाईँले चाहिने नेताहरूसँग कम्प्रोमाइज गरेर यो पदको निम्ति चाहिने छोड्नुभयो बिचमा भनिन्छ, यो कतिको सत्य हो? होइन, बिल्कुलै होइन। पहिलो कुरो यसमा प्रष्ट हुनुपर्ने कुरा के छ भने विश्वप्रकाश शर्मा लगायत केही युवाले विज्ञप्ति दिएको दिन पुस 16 गतेको दिन थियो। पुस 16 गते बिपी कोइरालाले मेलमिलापको नीति लिएर आएको ऐतिहासिक दिन थियो। त्यो
दिनकै दिन विज्ञप्ति जारी गरौँ भन्ने प्रस्ताव पनि विश्वप्रकाशको थियो। त्यो प्रस्तावमा हामीले फरक फरक धारणाहरूको बिचमा एउटा साझा धारणामा पुगेका थियौँ। कसैको धारणा थियो होला 70 नायकले छोड्नुपर्छ, कुनै साथीले भन्नुभयो होला। मेरो धारणा के थियो भने पोलिटिक्स एजले होइन एजेन्डाले चल्नुपर्छ। त्यसको अर्थ चाहिँ युवाले पाउनुहुन्न पाका रहनुपर्छ भन्ने सन्दर्भमा कसैले व्याख्या गरे होला। तर कोहीसँग कलिलो एज छ तर मलिलो एजेन्डा छ भने उसले पाउनुपर्छ, कलिलो एज भएर नपाउने भन्ने हुन्न। मेरो विश्लेषण त्यो थियो। मैले प्रवक्ता बन्नुभन्दा अगाडिको एक साता अगाडिको AP1 टेलिभिजनको टिकाराम यात्रीजीको तमसोमाया ज्योतिर्गमय कार्यक्रममा र प्रवक्ता बनेको एक हप्ता पछाडि कान्तिपुर टेलिभिजनको टक टकको दिलभूषण पाठकजीसँग बोलेका दुईटै कुरा टेलिभिजनमा तपाईँ के अरे युट्युबमा अहिले भेटिन्छन्। मैले दुईटै सुनेको छु। दुईटै त्यो दुईटैमा अगाडि र पछाडि दुईटैमा मैले बोलेको धारणामा फरक छैन। त्यस कारणले के भन्दाखेरि भने त्यो दिन 7 जनाले कुनै विज्ञप्ति जारी गरे, त्यसको अर्थ के 7 जनाको पार्टी बनाएको हो, 7 जनाको गुट बनाएको हो, 7 जनाको क्लब बनाएको कि 7 जना मात्रै काङ्ग्रेस रूपान्तरण चाहनेहरू हुन् कि त्यो दिन सहभागी नभएका साथीहरू रूपान्तरण नचाहनेहरू हुन्? त्यो त बिल्कुल होइन। त्यो अर्थात् त्यो दिन 7 जनाले के धारणा राख्नुपर्यो अब अनन्तकालसम्म त्यही धारणा यतै तिनै मात्रै सँगै जाने हो? होइन। मात्रै कुरा के हो भन्दाखेरि भने त्यो बेलामा मैले उमेरको कुरा नराखौँ भने हामीसँग विज्ञप्तिमा त्यो छैन। त्यो दिन कतिपय साथीभाइको विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुरा मैले भने विशेष महाधिवेशन संसदको विशेष अधिवेशन जस्तै एउटा कुरामा केन्द्रित हुन्छ। काङ्ग्रेसको 3000 महाधिवेशन प्रतिनिधि बोलाएर एउटा कुरामा केन्द्रित भएर फर्काएर अहिलेको समस्याको हल हुँदैन। 2000 मात्रै छन् महासमिति सदस्य, तर तिनलाई बोलाएर एउटा विशेष अधिवेशनमा एउटा कुरामा केन्द्रित भए जस्तो नभएर 2000 बोलाउँदै गर्दा समग्र विषयमा जान सकिन्छ महासमितिमा जाउँ। त्यसैले त्यो दिनको विज्ञप्तिमा लेखेकै के छ भने काङ्ग्रेसको केन्द्रीय समितिको बैठक चाँडो बोलाइयोस् र केन्द्रीय कार्य समितिको बैठक पश्चात महासमितिमा जाउँ भनेर जे उल्लेख भएको छ त्यो दिशामा त पार्टी जाँदैछ। र त्यस पछाडिको दिनमा मैले बोल्दै गर्दाखेरि त्यो भनेको कुराका प्रति म प्रतिबद्ध छु, रहिआएको छु। र कसैलाई पनि के नलागोस् भन्दा त्यहाँ रहेका साथीहरू सबै रूपान्तरण चाहने, विश्वप्रकाश रूपान्तरण नचाहने। जुन विश्वप्रकाश जिल्ला सभापति लड्छ उपविजेता हुन्छ, तर त्यही ट्यान्डरमा 1 महिनापछि मलाई केन्द्रीय सदस्य भोट चाहिँदैन, म लड्दिनँ। किन भन्दाखेरि भने मैले एउटै कालखण्डमा एउटै वर्षभित्र 2टा पदको दावा गर्न मिल्दैन भन्छ। ऊ रूपान्तरण नचाहने। विश्वप्रकाश शर्मा नेविसँगको केन्द्रीय सभापति भयो 2 वर्षका लागि, निर्वाचित भएको बेलुका लेख्यो नवलपरासीको गैँडा कटेजमा बसेर 2 वर्ष भनेको 365 + 365 हुन्छ। दोस्रो 365 पुगेका दिन म पदबाट नेविसँगको राजनीतिबाट विद्यार्थी आन्दोलनमा बिदा लिन्छु लेख्यो। नभन्दै 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि वीरगञ्जमा अधिवेशन सम्पन्न गराएर सशस्त्रको आइजी कृष्णमोहन श्रेष्ठ मारिएको दिन भोटिङ हुँदै थियो, सम्पन्न गराएर आएर त्यसको ठिक 7 दिन पछाडि काठमाडौँको राष्ट्रिय सभागृहमा विदायी भएका सबैलाई गिर्जाको हातबाट फुलको बुके, निर्वाचित भएका सबैलाई गिर्जाको हातबाट फुलको बुके दिएर अन्तिम आफ्नो स्पिच दिइसकेर निर्वाचित भएको सभापति गुरुराज घिमिरेलाई मोटरमा हालेर, महामन्त्री गगन थापालाई मोटरमा हालेर नेविसँगको केन्द्रीय कार्यालय लगेर कुर्सीमा राखेर माला लगाइदिएर हात मिलाएर बधाई दिएर ल आजको घाम डुब्न लाग्यो, म नेविसँग सभापति भएको आज 2 वर्ष पुरा भयो, मेरो दायित्व पुरा भयो, अब तपाईँहरू चलाउनुहोस् भन्ने विश्वप्रकाश टाइमभित्र जिम्मेवारी लिने, टाइममा चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नु, म चाहिँ रूपान्तरणको पक्षमा नहुने भन्ने कसैले सोच्यो भने वास्तवमा त्यो गलत हुन्छ। विश्वप्रकाश शर्मा चुनाव हारिसके पछाडि यही हातले माओवादी साथीलाई पनि आफ्नै हातले उनीको माला लगाइदिएर मेची महाकाली सङ्गठनको रूपान्तरण भेट्यो। त्यसको अर्थ विश्वप्रकाश रूपान्तरण हिजो चाहन्थ्यो, प्रवक्ता पद यस्तो हो जसले रूपान्तरणमा नजाने भन्छ, त्यो गलत हो। मेरो यो बेलाको जिम्मेवारी यति मात्रै हो सुमितजी, काङ्ग्रेसमा कसैले रूपान्तरण झट्टै हुन्छ भने त्यो पनि गलत हुन्छ। चटमङ्ग्ने पटबिहा हुन्छ, झटबच्चा हुँदैन। चटमङ्ग्ने पटबिहा मात्रै किन भन्छन्, झटबच्चा किन भन्दैनन्? सर्टन प्रोसेस लाग्छ। नेपाली काङ्ग्रेस पार्टी पराजय भएको छ, गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर रूपान्तरण गर्नुपर्छ। झट रूपान्तरण पनि नहोला, क्रमशः महासमितिबाट हामी रूपान्तरण गर्ने। कसैले भन्ला काङ्ग्रेस ठिक छ रूपान्तरण हुँदैन, गलत। जो काङ्ग्रेसमा रूपान्तरण हुने कुराको फरकमा बोल्छ ऊ काङ्ग्रेस होइन। म सिधा फेरि दोहोऱ्याएर भन्छु, इमेज टेलिभिजनमा सुमितजीको आरम्भ कार्यक्रममा म यो शब्द दोहोऱ्याएर भन्छु, कसैले काङ्ग्रेस जसरी चलिरहेको छ ठिक छ, यसमा रूपान्तरण जरुरी छैन भन्ने मनमा सोच्छ मात्रै भने ऊ काङ्ग्रेसै होइन। त्यसकारण अब काङ्ग्रेसलाई रूपान्तरण गर्ने सन्दर्भमा विश्वप्रकाश शर्माले धेरै कुरा गर्छ, बिल्कुल होइन। तर पार्टीको प्रवक्ताका रूपमा, पार्टीलाई सम्प्रेषण सार्वजनिक रूपमा गर्ने सवालमा, पार्टीले गरेका कैयौँ कामहरू जुन छोपिएका छन् राख्न सकिएनन् त्यसलाई राख्ने सवालमा, पार्टीको नीतिलाई प्रस्ट्याउने सवालमा, पार्टीको कार्यक्रमहरूलाई प्रस्ट्याउने सवालमा, नेपाली काङ्ग्रेसमाथि लाग्ने आरोपहरूको बारेमा
सार्वजनिक रूपमा बोल्ने कुराको सन्दर्भमा। अनि त्यति मात्रै होइन, मेरो जिल्लावासी परम आदरणीय नेता कमरेड केपी ओली नेपाल देशको प्रधानमन्त्री बन्नुभएको छ, मेरै जिल्लावासी। उहाँ सरकारमा जाँदै गर्दाखेरिदेखि नै सुरुवाती चरणदेखि नै के कमी कमजोरीको विवरणहरू हुँदैछन्। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उहाँले 100 दिन गुजारिसकेपछि प्रखर ढङ्गले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट राख्ने कुराको सन्दर्भमा प्रवक्ताको जिम्मेवारी जे हो, मैले त्यो गर्नतर्फ लाग्ने भनेको पार्टीको रूपान्तरणलाई बल पुर्याउने कुरा नै हो। त्यसकारणले प्रवक्ता बन्नु अघि या पछि मेरो व्यक्तिगत कुरामा फरक छैन। मेरो शैलीमा पहिलाभन्दा बढी जिम्मेवार बन्नु पर्ला, पहिलाभन्दा बढी धैर्यतापूर्वक बोल्नु पर्ला, पहिलाभन्दा बढी अध्ययन गर्नु पर्ला। त्यो कुराको सन्दर्भमा चाहिँ अब अलि बढी नै म गम्भीर बन्नुपर्छ। अब हाम्रो कार्यक्रमको समय सीमा पनि सकिन थालेको छ। जाँदा जाँदै अन्तिम प्रश्न यहाँलाई सोध्न चाहन्छु, अथवा त्यो स्पेस म यहाँलाई उपलब्ध गराउन चाहन्छु। पार्टीको एउटा महत्त्वपूर्ण पोजिसनमा पुग्नु भएको छ र नेपाली काङ्ग्रेस पार्टीका धेरै कार्यकर्ताहरूले, पुरानादेखि नयाँसम्मका कार्यकर्ताहरूले चाहिँ नि तपाईँको इमेजलाई लिएर धेरै एक्सपेक्टेसन्सहरू पनि राखेको छ। जाँदा जाँदै छोटकरीमा नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज। अब नेपाली काङ्ग्रेस पार्टीको देशभरिकै साथीहरूलाई चाहिँ मैले विशेष रूपले अपिल के गर्न चाहन्छु भने, नेपाली काङ्ग्रेस पार्टीले चुनाव हार्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीले विश्वास गरेको राजनीतिक दर्शन, राजनीतिक संसदीय लोकतान्त्रिक प्रक्रियाको बाटो विजयी भएको अवस्था छ। हामीले शासकीय रूपमा गरेका कतिपय कमजोरीको कारण हाम्रा सकारात्मक कुराहरू नागरिक तहमा नपुगेको अवस्था छ। हामीले यो बेलामा ती गरेका राम्रा कर्महरूलाई स्मरण गर्दै कर्म गर फलको आशा नगर भन्ने शास्त्रीय कुरा राजनीतिमा त्यही रूपमा हुँदैन। हामीले कर्म पनि गर्ने हो, फलको आशा गरेर मतदाताको बिचमा बुझाउने पनि हो। त्यो बुझाउन जाँदै गर्दा हामी एकताबद्ध ढङ्गले आवेग मुक्त भएर गहिरो ढङ्गले आत्मसमीक्षा गरौँ। यो आत्मसमीक्षाको पश्चात हामी रूपान्तरणको चरणमा प्रवेश गर्छौँ, नयाँ ढङ्गले अगाडि बढ्छौँ। र यो बेलामा म बदलिन्छु, हरेकले सोचौँ, हामी बदलिन्छौँ, साझा रूपमा सोचौँ र काङ्ग्रेस बदल्नेछौँ, सङ्गठित रूपमा सङ्कल्प गर्ने कुरामा सोचौँ। र मैले फेरि दोहोऱ्याउँछु अघि भनेको शब्द, जो बदलिन्छन् तिनले नेतृत्व गर्छन्, जो बदलिँदैनन् तिनले बिदा लिन्छन्। केन्द्रदेखि टोलसम्म, टोलदेखि केन्द्रसम्म यही कुरा लागू हुन्छ। धन्यवाद विश्वप्रकाश शर्माजी, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी आरम्भको अन्तिम श्रृङ्खलामा थियौँ। यो सिजनको अन्तिम श्रृङ्खला हो। मलाई अहिलेसम्म यो 16औं एपिसोड चलाउँदै गर्दाखेरि साथ दिनुभएको प्रोडक्सन टिमका सम्पूर्ण साथीहरू, एडिटर साथीहरू र क्यामेरामा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। अर्को पटकसम्मलाई म सुमित शर्मा समीरलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।